मुलुक विभाजनपछि देखिएको सीमा विवाद र यसैका कारण शत्रुतापूर्ण व्यवहारका कारण भारत र पाकिस्तान बीच राजनैतिक भ्रमण निकै कम हुने गरेको छ पछिल्लो पटक सन् दुई हजार एघारमा पाकिस्तानकी तत्कालीन विदेश मन्त्री हिना रब्बानी खारले भारत भ्रमण गरेकी थिइन् त्यस कुनै पनि पाकिस्तानी विदेश मन्त्री भारत आएका थिएनन् त्यस्तै सन् दुई हजार सोह्रमा पाकिस्तानका विदेश मामिला सल्लाहकार सरताज अजीले भारत भ्रमण गरेका थिए त्यसैता पाकिस्तानबाट कुनै पनि उच्च अधिकारी भारत आएका छैनन् अहिले बाह्र वर्षपछि पाकिस्तानका विदेश मन्त्री भारत पुगेका छन् भारतका विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा पाकिस्तानका विदेश मन्त्री बिलावल भुट्टो आज गोवा पुगेका हुन् गोवामा हुने सांघाई सहयोग संगठनको बैठक एससीओमा सहभागी हुन उनी यहाँ आएका हुन् एससीओको विदेश मन्त्री स्तरको बैठकका लागि जयशंकरले भुटोलाई आमन्त्रण गरेका थिए पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले केही समय अघि भारतसँग तीन पटक युद्ध लडेर पाकिस्तानले धेरै पाठ सिकेको बताएका थिए शहबाजको यो भनाएपछि भारतले भुटोलाई बोलाउने निर्णय गरेको थियो तर दुवै देशबीचको सम्बन्ध मित्रतापूर्ण हुन सकेको छैन भुट्टोले भारत पुग्नु अघि दिएको अभिव्यक्तिले पनि यो कुरालाई प्रष्ट पारेको छ भुटोले एससीओ चार्टरलाई बलियो बनाउने उद्देश्यले नै आफूले भारत भ्रमण गरेको बताएका छन् उनले आफ्नो भारत भ्रमण सांघाई सहयोग संगठनको बैठकमा मात्रै केन्द्रित हुने बताएका छन् उनले भारतसँग द्विपक्षीय सम्बन्धका बारेमा कुनै पनि कुरा उल्लेख गरेका छैनन् भुट्टोले गोवामा मित्रवत राष्ट्रहरूसँग रचनात्मक छलफल हुने बताएका छन् यो अभिव्यक्तिले पनि भारतसँग कस्तो सम्वाद होला भन्ने थप प्रश्न जन्माएको छ तर भारतमा भुटोले पाइला टेकेसँगै गोवामा भइरहेको सम्मेलनमा भारत र पाकिस्तान सरकार बीच वर्षौंको मौनता तोडिने निश्चित भएको छ यस सम्मेलनका क्रममा भुट्टो र जयशंकर बीचको भेटलाई महत्वका साथ हेरिएको छ जयशंकर र भुट्टोको भेटमा के के विषयमा छलफल हुने भन्ने जानकारी दिएको छैन यद्यपि पाकिस्तानमा सेप्टेम्बरमा हुने तय भएको एसिया कप पनि दुई देशको बिग्रिएको सम्बन्धका कारण अन्यलमा छ भुट्टो र जयशंकर बीचको भेटमा यस विषयमा पनि छलफल हुन सक्ने अनुमान गरिएको छ तर यसको सम्भावना न्यून रहेको बताइन्छ रोचक के छ भने छिमेकी मुलुक भारत आउँदा भुटोले साढ़े एघार घण्टा लामो यात्रा तय गरेका छन् गोवा पुग्न तनावकै कारण भारत र पाकिस्तान बीच सोझो हवाई यातायात सेवा छैन आतंकवाद सम्बन्धी मुद्दा उठाएर भारतले पाकिस्तानलाई घेर्दै आइरहेको छ त्यसैले पछिल्लो समय अपवादमा बाहेक भारत र पाकिस्तानले अन्तर्राष्ट्रिय मञ्च साझा गरेका छैनन् जसका कारण सार्क सम्मेलन समेत हुन सकेको छैनन्